राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसइईको नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानोटिमीमा पत्रकार सम्मेलन आयोजना गरेर बोर्डले सोमबार साँझ नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। 4,30,667 जना विद्यार्थी परीक्षामा सहभागी हुँदा 2,84,160 परीक्षार्थी ग्रेडेड भएका छन्। यसपटक 48,392 परीक्षार्थीले 3.6 जिपिएदेखि 4 जिपिए ल्याएका छन्। यसअघि 3 महिनाभित्र एसइईको नतिजा प्रकाशन हुँदै आएकोमा यस वर्ष भने 1 महिनाभित्रै नतिजा प्रकाशित भएको हो। नतिजा हेर्नका लागि नेपाल टेलिकमको आधिकारिक वेबसाइट SEE.ntc.net.np लगायत अन्य तोकिएका वेबसाइटहरूमा गएर आफ्नो सिम्बोल नम्बर र जन्ममिति राखेर सजिलै ग्रेडसिट सहितको नतिजा हेर्न सकिन्छ। इन्टरनेटको पहुँच नभएकाहरूले मोबाइलको मेसेज बक्समा गएर एसइई टाइप गरी एक स्पेस छोडेर आफ्नो सिम्बोल नम्बर लेखी 1600मा एसएमएस पठाएर पनि आफ्नो नतिजा तुरुन्तै प्राप्त गर्न सक्नेछन्। साथै नेपाल टेलिकमको 1600 नम्बरमा डायल गरेर प्राप्त निर्देशन अनुसार पनि नतिजा थाहा पाउन सकिनेछ।